हेलो नमस्ते वेलकम बैक टु द च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Mi 11 Lite को बारेमा हैन। आजको यो भिडियोमा चाहिँ हामी यसको अनबक्सिङ अनि यसको एभ्रिथिङ सबै कुरा गर्नेछौँ। यदि तपाई च्यानलमा नयाँ आउनु भएको छ भने यस्तै खालको लेटेस्ट अनबक्सिङको लागि च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला। सुरु गरौँ हामी यसको प्राइसबाट हैन। यो चाहिँ अब दुई तीनवटा भेरिएन्ट चाइना अनि इन्डियामा, तर नेपालमा चाहिँ अफिसियली 6 अनि 128 को लन्च भएको छ, जुन चाहिँ हेर्नु सक्नुहुन्छ। 6GB र्याम अनि 128GB रोम छ, जसको चाहिँ प्राइसको कुरा गर्नु हो भने यो चाहिँ अराउन्ड 35,000 छ यसको प्राइस, जुन चाहिँ अफिसियली Xiaomi नेपालले चाहिँ लन्च गरेको छ। सो ढिलो नगरिकन खोलौँ है त हामी बक्सलाई। सो यहाँ चाहिँ छ एउटा Xiaomi को पेपर बक्स होला सायद। सो यहाँ चाहिँ के छ हेरौँ है त। सो यहाँ चाहिँ छ एउटा सिम इजेक्टर पिन, अनि त्यसैगरी जुन चाहिँ हामीलाई आउँछ फोन किन्दा युजर म्यानुअल गाइड, अनि यहाँ चाहिँ के छ त। ओह सो यहाँ चाहिँ हेरौँ है त के छ। राम्रो कुरा रहेछ, एउटा USB टाइप सी कन्भर्टर रहेछ हैन, जुन चाहिँ टाइप सी टु 3.5mm अडियो ज्याक। सो यसमा नराम्रो के छ भने हेडफोन ज्याक चाहिँ छैन, जुन चाहिँ तपाईले टाइप सी कनेक्टर युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ कन्भर्टर छ एउटा टाइप सी कन्भर्टर। सो फोनमा इनबिल्ट आएको छ, त्यो चाहिँ राम्रो कुरा हो। सो त्यसैगरी एउटा चाहिँ प्लास्टिकको सिलिकन केस छ एउटा। सो अरु चाहिँ केही छैन यहाँ। त्यसैगरी यहाँ चाहिँ राखिएको छ हाम्रो Mi 11 Lite। सो यहाँ चाहिँ स्क्रिनमा केही हाइलाइट्सहरु दिएको छ। OLED डिस्प्ले, स्न्यापड्रागन 732G अनि 64MP को ट्रिपल क्यामेरा। सो मलाई चाहिँ राम्रो लागेको यसको लुक्स हेर्न सक्नुहुन्छ। यो चाहिँ प्लास्टिक निकालौँ है त। अनि यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा USB टाइप सी डाटा केबल छ, अनि त्यसैगरी एउटा 33 वाट को फास्ट चार्जर एडाप्टर छ। सो राम्रो छ कि यसमा चाहिँ तपाईले 33 वाट को फास्ट चार्जिङ एडाप्टर बक्समा इनबिल्ट पाउनुहुनेछ। सो अरु चाहिँ केही नै छैन बक्समा। फाइनली अन भइसकेको छ हाम्रो यही Mi 11 Lite, जुन चाहिँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। निकै नै राम्रो ह्यान्डी छ, अनि यो चाहिँ स्लिम डिजाइन छ। जसकै वेट को कुरा गर्नु हो भने यो चाहिँ छ 157 ग्राम को, भने यो आउँदछ IP53 डस्ट एन्ड स्प्ल्याश प्रोटेक्सन भनेको छ Xiaomi ले। यसमा चाहिँ तपाईले हाइब्रिड डुअल सिम को अप्सन पाउनुहुनेछ भने यो चाहिँ निकै नै स्लिम डिजाइन, जसलाई चाहिँ लुक्स निकै नै मन पर्छ उहाँहरुले चाहिँ यो फोन चुज गर्न सक्नुहुन्छ Mi 11 Lite, जसमा चाहिँ ट्रिपल क्यामेरा दिएको छ हैन। अनि हेर्दाखेरि चाहिँ फोन निकै नै एट्र्याक्टिभ छ हैन। सो डिस्प्लेको कुरा गर्नु पर्दा यसमा चाहिँ 6.55 इन्च को फुल HD प्लस AMOLED डिस्प्ले दिएको छ भने यसमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन दिएको छ भने HDR10 अनि 90Hz को रिफ्रेश रेट छ। सो ओभरअल डिस्प्लेमा कुनै पनि कम्प्लेन गर्ने त्यस्तो केही पनि छैन, किनभने डिस्प्लेहरुको हैन कलरहरु निकै नै ब्राइटनेस 800 निट्स सम्मको ब्राइटनेस जान्छ, जुन चाहिँ निकै नै राम्रो कुरा हो हैन। त्यसैगरी क्यामेराको कुरा गर्नु हो भने त्यसमा ट्रिपल क्यामेरा पाउनुहुन्छ, जसमा चाहिँ प्राइमेरी क्यामेरा 64 मेगापिक्सल को छ भने 8 मेगापिक्सल को अल्ट्रा वाइड एन्ड 5 मेगापिक्सल को मैक्रो क्यामेरा दिएको छ भने सेल्फी क्यामेरा हेर्न सक्नुहुन्छ। साइड नच सेल्फी क्यामेरा छ, जुन चाहिँ 16 मेगापिक्सल को सेल्फी क्यामेरा छ। सो अब कुरा गरौँ हामी Mi 11 Lite को पर्फर्मेन्स को बारेमा। सो तपाईलाई म सेटिङमा गराइदिन्छु। सो यसमा कुरा गर्नु पर्दा चाहिँ पर्फर्मेन्स को कुरा गर्नु पर्दा चाहिँ यसमा एन्ड्रोइड भर्जन 11 दिएको छ, जुन चाहिँ अहिलेको लेटेस्ट छ भने बेस्ट छ MIUI 12 मा। अक्टा कोर म्याक्स 2.3 GHz को प्रोसेसर दिएको छ भने यो चाहिँ 6GB र्याम वाला अनि 128GB वाला भेरिएन्ट हो भने यसमा चाहिँ प्रोसेसर दिएको छ स्न्यापड्रागन 732G, जुन चाहिँ बनेको छ 8 नैनोमिटरमा भने GPU दिएको छ Adreno 618। Mi 11 Lite को ब्याट्रीको कुरा गर्नु पर्दा यसमा 4250 mAh को ब्याट्री दिएको छ भने चाहिँ यसमा तपाईले 33 वाट को फास्ट चार्जर पाउनुहुन्छ। सो ब्याट्री चाहिँ एटलिस्ट 5000 भए चाहिँ अझ राम्रो हुन्छ, तर फोनको लुक्सले गर्दा चाहिँ ब्याट्री मिलिएम्पियर घटाएको हुन सक्छ। त्यसैगरी यसमा सेक्युरिटीमा तपाईले चाहिँ साइड माउन्टेन फिङ्गर स्क्यानर पाउनुहुन्छ, जुन चाहिँ निकै नै फास्ट छ, जुन चाहिँ मैले अघि सेटअप गरेको थिएँ, जुन चाहिँ हेर्न सक्नुहुन्छ तपाईले। सो लाइक हेर्न सक्नुहुन्छ निकै नै 1 सेकेन्डमा पनि खोलिरहेछ फोन हैन। सो साइड माउन्टेन फिङ्गर स्क्यानर निकै नै फास्ट छ हैन। यसमा फिचर्सहरु भन्न सक्नुहुन्छ भने निकै नै राम्रो फिचर्सहरु छ, जसको चाहिँ अहिले कम्पिटिसन धेरै नै छ। तर Redmi कै भन्नु पर्दा चाहिँ अहिले Note 10 Pro छ, जसमा चाहिँ 108 मेगापिक्सल को क्यामेरा छ। सो त्यो दुईटा नै राम्रै भन्नु पर्छ। त्यसको प्राइस चाहिँ 34000 छ, तर यसको चाहिँ 35000 छ। सो कस्तो लाग्यो यो एउटा सानो मिठो अनबक्सिङ भिडियो हैन। केही बुझ्नु भएको छ भने कमेन्ट गर्नु होला, च्यानल सब्स्क्राइब गरेर मात्र जानु होला। हामी भेट्नेछौँ यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईहरुलाई गुड बाइ, जय नेपाल।